चीनमा चाहिँ चीनको जनकङ्ग्रेसको चाहिँ राष्ट्रिय महाधिवेशन अधिवेशन सुरु भएको छ। उसले कयौं महत्वाकांक्षी लक्ष्य लिएको छ। प्रतिवेदनहरू हेर्दाखेरि उल्लेख्य देखिन्छ नेपाल र चीन सम्बन्धको विषयमा र समग्र देश एसिया लगायतका यी अन्य क्षेत्रमा हेर्ने भने चीनको प्रभावको विषयमा अन्तर्राष्ट्रिय जगतले चाहिँ दिएको थ्रेटको बारेमा हिजो चीनले डिफेन्स गरेको छ। र यी समग्र विषयवस्तु हेर्दाखेरि चीनको अग्रगामी छलाङ भन्ने या अहिलेको शताब्दीमा चाहिँ उसको प्रगति र उन्नतिलाई विश्वले कसरी हेरिरहेको छ लगायतको विषयमा कुराकानी गर्नेछौँ आजको यो विशेष अङ्कमा। हामी पछिल्लो समयको देशको राजनीति विषयवस्तुसँगै समग्र चीनको सवालमा रहेर आज बहस गर्दैछौँ। यतिखेर हामीसँग चीन मामलाका जानकार विज्ञ हुनुहुन्छ डाक्टर हरिशचन्द्र शाह जोडिनु भएको छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद, धेरै धन्यवाद यहाँलाई मौका दिनुभएकोमा। आराम हुनुहुन्छ सर? अब डाक्टर साहब, जस्तो अहिले नेपालको राजनीति विषयवस्तु पनि हेरिरहनु भएको छ, खास गरी चीन मामलालाई नजिकबाट यहाँले निहालिरहनु भएको छ। नेपाल चीन सम्बन्धको बारेमा, चीनको मोडालिटीको बारेमा यतिखेर राष्ट्रिय जनकङ्ग्रेसको अधिवेशन चलिरहेको छ, त्यसले दिन खोजेको सन्देश के हो सर अन्तर्राष्ट्रिय जगतलाई? अन्तर्राष्ट्रिय जगतमा चीनले जुन यो 5 तारिकमा जुन जनवृहसभा सुरु भयो, चीनले दिन खोजेको के हो कि चीन यति अन्तर्राष्ट्रिय दबाव र यति अन्तर्राष्ट्रिय जुन मुद्रास्थिति बढ्यो, इन्फ्लेसन हाई भयो, त्यति भए पनि चीनले आफ्नो बहुत सन्तुलित रूपमा विकास गरेको छ। यस्तो महामारी भएको बेला पनि उनीहरूले आफ्नो 3% हाराहारीमा उसको कुल घरेलु उत्पादन पनि वृद्धि भएको छ र साथसाथै कसरी पर्यावरणलाई उ गर्ने, जनतालाई कसरी सन्तुलित विकास गर्ने, जनताको जीविकालाई कसरी राम्रो गर्ने र आफ्नो समाजवादी मूल्यलाई कसरी आधुनिकता लैजाने र उनीहरूले COVID-19 को सफलपूर्वक व्यवस्थापन गर्यो, आर्थिक अवस्था एकदमै व्यवस्थापन र स्थिर गर्यो, सुरक्षाहरू एकदमै राम्रोसँग गर्यो र उसले दिन खोजेको यही हो कि चीन एकदमै सन्तुलित रूपमा विकास भइरहेको छ। र अर्को सबभन्दा राम्रो पक्ष के हो कि यो चीनको जुन विकास छ होइन, त्यो विकासबाट छिमेकी मुलुकहरू पनि लाभान्वित हुने भन्ने कुरा त पनि सन्देश दिएको छ। अब जस्तो यो अहिले पछिल्लो समय चीनको राष्ट्रिय जनकङ्ग्रेसको चाहिँ एउटा प्रतिवेदनहरू हामीले हेऱ्यौँ, उसले विभिन्न पक्षलाई दिएको छ होइन, विभिन्न पक्षलाई उसले कोट गरेको छ, जस्तो उसको आर्थिक वृद्धिदेखि लिएर उसले सैन्य क्षेत्रदेखि लिएर अन्तर्राष्ट्रिय जगतलाई अब या बढ्दै गरेको चाहिँ विश्वको चाहिँ सबै विषयवस्तुलाई उसले नजिकबाट निहालेर हेरिरहँदाखेरि खास गरी उसको विकास र समृद्धिको मोडालिटी के पाउनुभयो? तपाईँले के अध्ययन गर्नुभएको छ? के छ तपाईँसँग डाटा? उहाँको जस्तै कि हेर्नुहोस्, अब यो 5 वर्षमा चिनको आर्थिक सामाजिक विकासले ठुलो उपलब्धि चिनले गरेको छ र अहिले जुन अहिले यिनीहरूको राष्ट्रिय कुल घरेलु उत्पादन 1210 झन्डै खरब युआन पुगिसकेको छ र अहिलेको वार्षिक आर्थिक वृद्धि दर झन्डै 5.2% पुगेको छ र यिनीहरूको हेर्दाखेरि विगत 10 वर्षमा लगभग 700 खरब वृद्धि भएर वार्षिक सरदर वृद्धि 6.2% पुगेको छ। यसबाट चिनको आर्थिक शक्ति स्पष्ट रूपमा वृद्धि भएको हामी बुझ्न सक्छौँ र चिनले खास गरेर आफूलाई विकास मात्र गरे होइन, हामीले संसारलाई पनि सँगै लिएर जाउँ उनीहरूको विचार गर्छन्। के भन्छन् कि हाम्रो एउटा साझा भविष्य हो, हामी साझा रूपमा हामी अगाडि जाउँ, हाम्रो भाग्य पनि साझा रूपमा हामी कोरौँ र जुन हामीले विकास गरेर छ त्यसको विकासको प्रतिफल अरू मुलुकले पनि पाउन् र हामी सँगसँगै विकास गरौँ र सँगसँगै जसरी हामीले गरिबी निवारण, वैज्ञानिक तथा प्राविधिक आविष्कारहरू र वातावरण सुधारहरू गऱ्यौँ, ती क्षेत्रको उपलब्धिहरू हामी एकअर्कालाई सेयर गरौँ र हामी सँगसँगै विकास गरौँ, उनको एउटा यो चाहना देखिन्छ। अब यो अहिले परिस्थितिमा हेर्दाखेरि बढ्दै गरेको चाहिँ अमेरिकी प्रभाव पनि उसले कोट गरेको देखिन्छ, उसका कयौँ नेताहरूले बोलेको देखिन्छ चीनका मामलामा, या भनौँ चीन र अमेरिकाको मामलामा अमेरिकाले बढाएको दबावलाई पनि उसले चाहिँ भनौँ न अब चाहिँ एउटा प्रतिवाद गर्न सक्ने सम्भावना देखिएको छ। अमेरिका पश्चिमा शक्ति र अमेरिका विशेष त अमेरिकाले चाहिँ उसलाई दबावमा राखेको भन्ने विषय छ र चौतर्फी घेराबन्दीमा पारे पनि उसले चाहिँ आफ्नो आर्थिक विकास र उसको विकासको मोडालिटी बडो एउटा आधुनिक र वैज्ञानिक देखिन्छ। हेर्नुहोस्, यो कसरी सम्भव हो सर कि यो अन्य देशहरू उसबाट आश्चर्यचकित हुनुपर्ने, यति डेभलपमा ऊ अगाडि हिँड्छ, उसको चाहिँ फेरि चौतर्फी रूपमा उसको आलोचना भयो, यत्रो पेन्डामिक भयो कोभिडका बावजुद पनि ऊ अन्य देशहरू क्राइसिसमा देखे पनि चीन चाहिँ झन् जिडिपी होस् तपाईँको आर्थिक वृद्धि दर 5.2 कुरा गरिरहेको छ उसले, यी सबैलाई हेर्दाखेरि कसरी सम्भव भयो जस्तो लाग्छ? के हो त उसले गरिरहेको?
सबभन्दा राम्रो कुरा म के हेर्दछु कि जस्तै कि हाम्रो घरको जग बलियो भए जस्तै चिनको जुन विकास हो त बडा सन्तुलित हो र चिनको जुन आर्थिक अवस्था धेरै नै बलियो छ र खासै बलियोको आधारमा चिन अहिले विकास गरेको छ। दोस्रोमा के छ कि चिनको राजनीतिक स्थिरता छ, उनीहरूको नेताको एउटा बहुत दूरदृष्टि छ र उनीहरूले के विचार मतलब कि अनुभव गरेका छन् कि यदि देश र जनताको लागि हामी काम गऱ्यौँ र देश र जनता हामी राम्रोसँग स्थिर रूपमा विकास गऱ्यौँ र हाम्रो देश राम्रोसँग आर्थिक रूपमा सबल भयो भने हामी जुनसुकै परिस्थितिलाई सामना गर्न सक्छौँ। यस्तो महामारी आयो, यस्तो 40 वर्ष यताको यस्तो मुद्रास्थिति यति हाई भयो, तापनि चिनले आफ्नो सुन्दर रूप विकास गर्दै आएको छ र चाहिने जो जनताहरूको लागि जुन जीवको उपार्जन होस् र नयाँ रोजगारको व्यवस्था होस् र उनीहरूको महामारीको जुन पीडित मान्छेहरू जुन खास गरेर अब प्राकृतिक प्रकोपले पीडित छन् ती सबैलाई उसले सहयोग गरे र सँगसँगै यति हुँदाहुँदै पनि उसले हुने र आफ्ना जुन मैत्रीपूर्ण देशहरू छन् संसारका ती सबै देशमा उसले आर्थिक सहयोग पनि दिएका छन्, महामारीको बेलामा भ्याक्सिन उपलब्ध गराएका छन्। त्यसकारण मतलब कि जतिसुकै अरू मुलुकको दबाब र अरू मुलुकको जुनसुकै जुन एउटा च्यालेन्ज छ तिनीहरूले सबभन्दा राम्रो उदाहरण के दियो कि उनको देशमा जस्तो सुकै मतलब कुनै किसिमको प्रतिबन्ध लगाए पनि उनीहरूको एउटा जग छ नि धेरै बलियो छ र त्यही बलियो जगमा खास गरेर त्यहाँका जनताहरूको पनि उसले ठुलो सहयोग पाएका छन्। किन उनीहरू के भन्दछन् कि हाम्रो राजनीति भनेको जनता केन्द्रित राजनीति हो र हामीले जनता माझमै उठेर अगाडि बढेका छौँ र हामी सबै जनता र जति पनि 56 जनजातिहरू छन् ती सबलाई साथमा र सबै प्रान्तलाई साथमा लिएर हामी अगाडि बढेका छौँ र खास गरेर उनले जुन आफ्नो आर्थिक अवस्था बहुत स्थिर रूपमा जुन विकास गरेका छन् र जुन सुरक्षा छन् त्यसमा बहुत स्थिरता छन् त्यस ती सब कारणले गर्दा यी चिन अहिले यति राम्रो सबल हुन सकेका छन्। अब यो एउटा भनौँ न धारणा बनाइन्छ पनि अब जस्तो चिनको मोडललाई हेर्ने हो भने कम्युनिस्ट शासन व्यवस्थामा चाहिँ होइन एउटा तानासा हुन्छ, त्यहाँ चाहिँ काम हुँदैन, जनताको जीवन स्तरमा चाहिँ भनौँ न खासै त्यो देखिँदैन भने एउटा नेपालमा चाहिँ त्यो देखिन्छ पनि इभन तपाईँको पश्चिमा शक्ति लगायतका अब कयौँ शक्ति राष्ट्रहरूले त्यस किसिमको भन्छन्। कम्युनिस्टहरूले चाहिँ कसरी चाहिँ काम गर्दा रहेछन् त? एउटा कुरा के देखे कुनै पनि देशको विकासको लागि सबभन्दा पहिला दुईटा कुरा बहुत महत्त्वपूर्ण छ। एउटा कुरा कि राजनीतिक स्थिरता र दोस्रो कुरा जुन नेताहरू छन् त्यसको दूरदृष्टि र यो दुईटै कुरा चिनमा अहिले उपलब्ध छ। उनीहरूको राजनीतिक स्थिरता छ, आर्थिक स्थिरता छ र जुन नेताहरू छन् तिनीहरू एउटा आफ्नो एउटा दूरदृष्टि र एउटा योजना बनाएका छन् र त्यो योजना अनुसार उनको काम भइरहेको छ। र एउटा उदाहरणको लागि अब हामी कहाँ के हुन्छ कि एउटा हामी योजना बनाउँछौँ र एकै दुई एक वर्षमा अथवा 6 महिनामा कुनै मन्त्री चेन्ज भयो भने त्यो योजना पनि फेल हुन्छ। र चिनमा के छ कि त्यहाँ कुनै किसिमको यदि परिवर्तन भयो अथवा मन्त्री परिवर्तन भयो भने जुन योजना जुन योजनामा छ त्यो योजनालाई कार्यान्वयन अगाडि बढाउँछ र हामी कहाँ रोकिन्छन्। यो एउटा बहुत ठुलो कुरा हो। त्यसकारण मतलब कुनै पनि विकासको लागि राजनैतिक स्थिरता धेरै जरुरी छ र नेताहरूको दूरदृष्टि जरुरी छ र जनताहरूसँगै लिएर काम अगाडि बढ्नुपर्छ। त्यस कारण चिनको जुन मोडल छ त्यो वास्तविक कुरा संसारभरिले मतलब कि उनीहरूलाई प्रशंसा गर्छन् कि यो मोडल त राम्रो छ भने अब उसको प्राथमिकता के परेको देखिन्छ? जस्तो यो अहिले पछिल्लो एक वर्षलाई हेर्ने हो या विगतलाई पनि हेर्ने हो भने उसको प्रायोरिटीहरू जस्तो हामी नेपालमा पनि हेर्छौँ या अन्य देशले पनि हामी प्रायोरिटीहरू हेर्छौँ, कसले चाहिँ उसको चाहिँ रोजगारीलाई प्रायोरिटी राखेको देखिन्छ, कसैले कृषिलाई, कसैले चाहिँ उद्योग धन्दालाई, कसैले चाहिँ आफ्नो चाहिँ भनौँ न एउटा एक किसिमको भनौँ न यो यान्त्रिक विषयहरूलाई या भनौँ कसैले चाहिँ आफ्नो इन्भेस्ट अन्य अन्य क्षेत्रमा गरेको देखिन्छ। तर चिनको विषयवस्तुलाई हेर्दाखेरि उसले चाहिँ प्रायोरिटी केलाई राखेको देख्नुभयो तपाईँले? र खास गरेर उसको त प्रायोरिटी दुइटै छ किन मतलब सहर मात्र होइन, जस्तो अहिले अहिले उसले देखिन्छ उसको उसको अहिले के देख्यो भने एकातिर विकास त छँदैछ अर्कोतिर उसले सैन्य क्षेत्रमा पनि सुरक्षा क्षेत्रमा पनि बजेट डेभलप गरे या भनेर बढाएको देखिन्छ, यसलाई यसलाई कसरी हेर्ने त अनि? अब उनको वास्तविक कुरा उनीहरू के चाहन्छन् कि शान्ति रूपमा हामी अगाडि बढौँ र जुन मतलब कि अब थाइवान भयो मकाउ भयो यिनीहरू शान्ति रूपमा हामी अगाडि बढौँ
र खास गरेर गाउँ र सहरका जति करोडौँ व्यक्ति छन् तिनीहरू कसरी नयाँ रोजगारीहरू थपाउँ र कसरी हाम्रो फेरि कुल जिडिपी हाम्रो 5% कसरी वृद्धि हुने त्यो अगाडि बढाउँ र यो जुन चिनको सुधार र खुलापन नीति तन्त्रलाई अगाडि कसरी बढाउने र बिआरआईलाई वास्तविक रूपमा कसरी हामी अगाडि बढाउन सक्छौँ र जुन चिनको माल सामान छ आयात निर्यात यसलाई पनि हामी अगाडि बढाउँ र विदेशी पुँजीलाई र विदेशी लगाइलाई कसरी हामी भित्र्याउँ र साथसाथै अझ चिनको गरिबी निवारण वैज्ञानिक प्राविधिक आविष्कार र वातावरण सुधार इत्यादि क्षेत्रमा उनीहरूले मुख्य रूपमा अगाडि बढाउन चाहन्छ भने उसको प्रायोरिटीहरू यो देख्नुहुन्छ तपाईँ. अब नेपालले सिक्ने के त, अब यसपटकको जस्तो यो राष्ट्रिय जनकङ्ग्रेसको अर्थात् त्यहाँको छ एसेम्ब्लीले जुन भनौँ न अहिले अधिवेशन चलिरहेको छ यसले बजेट बढाउला कि बजेट घटाउला त, नेपालमा लगानी गर्ला कि उसले चाहिँ सहयोग गर्ला त? होइन, नेपालमा दुइटै छ. नेपालमा चिनले लगानी पनि बढाउँछन् र सहयोग पनि बढाउँछ. सधैँ मतलब कि चिन र नेपालको सम्बन्ध एकदमै सुमधुर हुँदै आएको छ. हामीले यो बुझ्नु हुँदैन, जब 1950 दशकमा चिन आफै पनि त्यति विकसित थिएन, धेरै गरिबी र पछौटे पनि थियो, त्यो बेला पनि चिनलाई मतलब के अरे आर्थिक सहयोग मद्दत सबै गर्दै आएको छ र अहिले पनि त झनै लगानी र सहयोग बढ्दै आएको छ र चिन जहिले पनि चाहन्छन् कि आफ्ना छिमेकी मुलुकहरू मतलब विकसित हुन्, स्थिर रहन् र विकास गरून् र आफ्नो जो विकास छ त्यो नेपाललाई पनि फाइदा होस् र नेपाललाई के कस्तो सहयोग चाहिन्छ त्यो चिन जहिले पनि यसमा मतलब सजग छन् र सहयोग गर्न चाहन्छन्. मलाई लाग्छ चिन भोलिको दिनमा चिनप्रतिको चिनले नेपालप्रतिको लगानी पनि बढाउँछन् र अहिले खास गरेर पर्यटक पनि बढी आउँछन् र आर्थिक सहयोग पनि मतलब कि धेरै दिन्छन् र किनकि चिनको नजरमा नेपाल जहिले पनि नेपाल एउटा प्राथमिकतामा पर्ने देश हो. भने अब यो उसले चाहिँ जस्तो प्रायोरिटी पऱ्यो पनि हामीले चाहिँ लिने के चाहिँ, चिनबाट लिने चाहिँ कसरी चाहिँ, त्यो चाहिँ हाम्रो मोडल चाहिँ भयो भने हामी त लम्पसार हो नि त जता पनि. होइन, सबभन्दा त कुरा के छ कि हामीलाई के चाहिन्छ, किनकि हरेक मुलुकको होइन त, अब त नेपालमा त रेल चलाउने कुरा गरेको छ चाइनाले, रेल नेपालमा बिआरआई के गर्ने, नेपालमा त लोन नलिने भन्छन् त नेताहरूले, त हामी त सहयोग दियो भने लिने नत्र नलिने. अब कम्युनिस्ट शासनका कुरा गर्छ नेपालमा, तर नेपालमा हरेक पटक चाहिँ उठलपुथल होइन उथलपुथल भइरहन्छ या देखिरहेका छौँ हामीले घटनाक्रमहरूले. अनि नेपालका कम्युनिस्टहरूले चाहिँ चिनसँग सम्बन्ध कस्तो बनाउन चाहन्छ, कङ्ग्रेसले कस्तो बनाउन चाहन्छ, या नेपालको राजकीय सत्ता या शासनमा पुगेका व्यक्तिहरूको चाहिँ पोलिसी के हुन्छ त? अब अहिले कुरा के छ कि हामीले नेपाल यस्तो देश हो कि हामी एउटा सबै देशसँग सम्बन्ध राम्रो गर्नुपर्छ, चिन मात्र होइन, है हाम्रो छिमेकी देश भारत अमेरिका युरोप सबैसँग हामीले सम्बन्ध राम्रो गर्नुपर्छ. तर अहिले विषय आएको छ नि त मुना, अहिले आएको छ नि त मुस्ताङमा विश्वविद्यालय खोल्ने विषयलाई लिएर चाहिँ प्रचण्ड र ओलीको बिचमा भनाभन सुरु भएको छ. हेर्नुहोस् यो भारतको इसारामा हिँड्ने दलाल हो भनेर भन्नु भएको छ ओलीजीले. प्रचण्ड भन्नुहुन्छ कुनै एग्रिमेन्ट भएको छैन चाइना विरुद्ध, कुनै कलेज खोल्ने कुरा भएको छैन भनेर उहाँहरूले भन्नु. यो हो चाहिँ के, नेपालमा यस्ता काण्डहरू किन हुन्छन्, यस्ता किन गरिन्छन्? यो यस्तो हुँदैन र सरकारले पनि एकदमै क्लियर बोलिसकेका छ कि कुनै किसिमको यसरी कलेज खोल्ने कुनै अनुमति हामी दिएका छैनौँ. चिनले चाहिँ सबैसँग सुबद्ध सम्बन्ध राख्छन्, एउटा सन्तुलित सम्बन्ध राख्छन्, एकअर्कालाई मतलब चिहाउने काम नेपालले गर्दै गर्दैनन् र नेपाल अहिले के छ कि अब नेपाल पनि मलाई विश्वास छ कि नेपाल पनि अगाडि बढ्छन् र एउटा सबै नेताहरू सुझबुझका साथ सबै मिलेर देश बनाउँछन्, जनताको हितमा सोच्छन् र सबै अन्तर्राष्ट्रिय सम्बन्धहरू एउटा सन्तुलित विकास गर्छन् र सबैसँग सहयोग रहेर नेपाललाई के चाहिने हामीलाई त्यस्तो सहयोग गर्छन्. नेपाललाई अहिले रेल चाहिन्छ कि के चाहिन्छ हामीले नेताहरूले निर्धारण गर्ने हो, त्योभन्दा अगाडि हामीलाई के त्यो चाहिन्छ, किनकि रेल आइसकेपछि पनि हामी चिनबाट के लिन्छौँ र हामी के पठाउँछौँ त्यो बेग्लै कुरा हो, त्यो अध्यक्षको लेखाजोखा गरौँला. त्यो अहिलेलाई हाम्रो प्राथमिकता भनेको हामीले कसरी राजनीतिक स्थिरता दिन सकौँ, कसरी आर्थिक अवस्था बढाउँ, कसरी एउटा के अरे उद्योग र मतलब कि हामीले यो नयाँ रोजगारी सृजना गरौँ र कसरी हाम्रो युवाहरूलाई अगाडि बढाउँ र देशलाई कसरी एउटा आर्थिक रूपमा सबल बनाऊ, त्यहाँतिर हाम्रो ध्यान जानुपर्छ. अब तर नेपालमा त त्यस्तै छ. हेर्नुहोस् हामीले अब चिनबाट या अन्य देशहरूको मोडललाई हेर्ने भने हामीले कस्तो मोडलमा जाने, के प्रायोरिटी राख्ने, नेपालले चाहिँ चिनबाट या हामीले विकास त देखिरहेको हुन्छ नि त, भारतको विकास हेऱ्यौँ हामीले, अन्य पश्चिमा देशहरूको विकास हेर्छौँ, ओहो हामी त स्विजरल्यान्ड बनाउँछौँ सिङ्गापुर बनाउँछौँ भनेर बेला बखतमा चाहिँ नेपालका नेताहरूले बोले हामी सुन्छौँ, तर हामी छिमेकी राष्ट्रहरूको विकासबाट हामी न सिक्छौँ न हामी अगाडि बढ्न सक्छौँ. हामी चाहिँ झन्झन एउटा धरातल एउटा भनौँ न एउटा
परिस्थितिबाट गुज्रिएको देखिन्छ। हेर्नुहोस् एउटा रसातलमा हामी फसिरहेको जस्तो देखिन्छ। तपाईँ के भन्नुहुन्छ सर, हामीले कुन मोडलमा जाने या भनौँ हामीले छिमेकीबाट सिक्ने के यिनको विकासको गति यस्तो द्रुत गतिमा विकास भइरहँदा विश्व यीबाट जेलन भएको छ, होइन जेलस भएर हिँडिरहेको छ, तर हामी कहाँ छौँ थाहा छ आज पनि अवस्था हेर्नुहोस् त सर। हामी मेरो एकदम विचार के छ कि हामीलाई नेपाली माटो सुहाउँदो जो विकास हुन्छ त्यसलाई हामी अघि हाल्नुपर्छ। चिन होस्, भारत होस्, अमेरिका होस्, युरोप होस्, अरू देशले जुन मोडल अँगालेका छन् त्यो आफ्नो देशअनुसार उसले बनाएका छन्। वास्तविक कुरा हाम्रो देशअनुसार के चाहिन्छ, नेपालको देशअनुसार के चाहिन्छ। हेर्नुहोस् चिन, भारत, अमेरिकाले के भन्छ कि चिन के भन्छ कि हाम्रो चिनिया मतलब माटो अनुसारको हामी समाजलाई जो बनाउने, हामी के भन्छ कि हामी नेपाली माटो अनुसारको समाजलाई जो बनाउने त्यो कुरा हो। त्यस कारण मतलब कि हामीले हाम्रो हामीले अरूको विकास मोडल हेर्ने, हामीले त्यसलाई एउटा रेफरेन्स गर्ने र नेपाललाई के चाहिन्छ, नेपाललाई कसरी व्यवस्था गर्ने, कसरी विकास गर्ने। हामी मेरो विचार के छ कि नेपालीको अवस्था अनुसार, नेपाल देश अनुसार, नेपालको माटो अनुसार हामीले विकास गर्नुपर्छ। तर कस्तो मोडल लिने त, कुन हो त नेपाली मोडल भने के हो त, भिक माग्ने, भिक माग्ने, भिक माग्ने मोडल हो हाम्रो? होइन होइन, बिल्कुलै होइन। नेपालको मोडल अनुसार बनाउने, भोलि अरू देशले पनि भनोस् न कि नेपालले यसरी विकास गर्छ, नेपालको मोडल राम्रो छ, नेपालको मोडल हामीले यसलाई के अरे सिक्नुपर्छ भन्ने त्यो अवस्था होस्। हामीले सबै देशको मोडल हेऱ्यौँ र हामीलाई नेपालमा के सबै कुराहरू बाहिर हामी हेरेपछि नेपालमा त्यही त्यस्तै हुबहु लागू गर्न सकिँदैन। त्यस कारण नेपालको अवस्था के हो त्यसअनुसार हामीले, यहाँ त पुँजीगत खर्च 45% पुग्दैन वर्षभरिमा, के विकास हुन्छ देशको? त्यही हो, अब मलाई लाग्छ कि अब एउटा भर्खर चुनाव भएर आएको छ, अब नयाँ सरकारहरू बनेको छ र यिनीहरू नेताहरू पनि सबै के अरे अनुभवी छन्। मलाई विश्वास, हामी एउटा पोजिटिभ सोच्नुपर्छ र सबैलाई अहिलेको खेर फाल्ने के अरे समय खेर फाल्ने युग छैन र हामीले एक एक मिनट सदुपयोग गरेर हामीले अगाडि बढ्नुपर्छ र जनताको जुन निड छ त्यसलाई हामी पुरा गर्नुपर्छ र देशलाई अगाडि बढाउनु। अहिले यो नेताहरूको नियतै नभएको कि हाम्रो इच्छा चाहना या भनौँ हामीसँग बजेट नै नभएको के हो खास? होइन, नेता मेरो विचारले हामीसँग सबै थोक छ, बुझ्नु होइन। हामी मेरो एउटै विचार छ कि नेपालमा एउटा राजनीतिक स्थायित्व होस् होइन, र सबै नेपाल एउटा देश हो र सबै नेताहरू नेपालको लागि काम गर्नुपर्छ होइन, र सब मिलेर गर्नुपर्छ र त्यो मिलेर गऱ्यो भने नेपाल पक्कै विकास गर्छ। अब त्यो चाहिँ देखिन्छ, तर नेपालका नेपालमा पोलिटिकल पार्टीहरू लडेर आफै कुर्सीको खिचा तानी देखिन्छ, कहिले उथार्ने कहिले पछार्ने देखिन्छ, अनि राजनीति स्थायित्व छ कि छैन त नेपालमा के देखिरहनु भएको छ? भाषिक कुरा भन्यो भनेदेखि यो जुन खिचा तानी यो क्षणिक हो, अब सबैले यो महसुस गरिसके कि हामीले 15-16 वर्ष हामीले लगातार हेऱ्यौँ, नेपालको झन्डै 3 दशक हामीले हेऱ्यौँ, त यहाँ नेपालमा त अहिलेसम्म त विकास भयो हुनुपर्ने ठाउँमा त झन् भएको उद्योग धन्दा कल कारखानाहरू सबै बन्द गरेर चाहिँ यहाँ पुरै भिख माग्ने बनाएका छन्। हेर्नुहोस् अनि कसरी चाहिँ देश बन्छ? तर वास्तविक कुरा भन्नु भनेदेखि पहिलेको तुलनामा सायद विकासको गति कम भए पनि विकास भएको पनि हामीले मान्नुपर्छ। पहिला धेरै कुराहरू राम्रो भयो, हेर्नुहोस् त मैले हेरेर छु, शिक्षामा कति लगानी भइरहेछ, मेडिकलमा कति डाक्टर बनेका छन् र हरेक इत्यादि उद्योग क्षेत्रमा हेर्नुहोस्, बिजुलीमा, यी सबै कुराहरू हामीले अब निर्यात गरिरहेछौँ। मलाई यति विश्वास छ कि यदि यसलाई राम्रोसँग हामीले समुचित रूपमा सबैले राम्रो गर्यो भने भोलि हामी साँच्चैकै पानी बेचेर भए पनि, जलविद्युत बेचेर पनि हामी धनी देश बन्न सक्छौँ है। अब अहिले हेर्नुहोस् मात्र हामीहरू पहिला लेबर मात्र हामी के अरे एक्सपोर्ट गर्थ्यौँ, अब त हाम्रा यति डाक्टरहरू भए, यति इन्जिनियरहरू भए, यति शिक्षाविदहरू भए कि बाहिरको देशमा गएर आफ्नो एक्सपर्टिज दिइरहेको छ, बुझ्नु न। मलाई के लाग्छ कि सबै कुराहरू केही न केही पहिलाबाट विकास भएकै छ र सबै नेताहरूले यो कुरा बुझेका पनि छन्। अब हामीले मतलब लडेर होइन, जोडेर मिलेर बस्नुपर्छ, देश बनाउनुपर्छ र जनताको आकाङ्क्षा के छ त्यो पुरा गर्नुपर्छ, युवालाई के छ त्यो दिनुपर्छ र आर्थिक विकास समृद्धितर्फ ध्यान दिन जानुपर्छ। समय विचारलाई म धन्यवाद दिन चाहन्छु सर यहाँलाई। धन्यवाद, थ्याङ्क यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु। चिन मामलाका जानकार हुनुहुन्थ्यो डाक्टर हरीश चन्द्र शाह हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम सुन्नुभयो, सबैलाई धन्यवाद दिँदै आजको यो विशेष सिधा कुराबाट म पनि बिदा हुन्छु। नमस्कार।